नमस्ते, म मुकुन्द जोशी, म ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ सकेर आएको उता सुदूरपश्चिमदेखि. मलाई थाहा थिएन यस्तो बुट क्याम्प हुन्छ, के हुन्छ के हुन्छ कस्तो. हाम्रोतिर भन्नाले आइटी सेक्टरमा एकदमै पछाडि परेको छ. कलेजमा पनि त्यत्तिकै एउटा सुदूरपश्चिमको धनगढ इन्जिनियरिङ कलेज भनेको एउटै मात्र कलेज छ सुदूरपश्चिमभरिमै. अहिले चाहिँ फारस्टन कलेज खुलेको छ, युनिभर्सिटी खुलेपछि त्यहाँ पनि पढाइ भइरहेछ. तर पनि आइटी सेक्टरमा एकदम पछाडि परेको ठाउँ देखिन्छ, जसमा अब हाम्रोतिर एकदम पढाइमा मात्र फोकस छ. सिलेबस पढ्यो, इक्जाम पास गर्यो, बस त्यति छ. तर यहाँ आएर थाहा भयो एउटा ल्यापटपलाई एउटा डब्बा देख्ने हामीहरू, यहाँ आएर ल्यापटपको युज कसरी गर्ने, डिभाइसहरूलाई युज कसरी गर्ने धेरै कुराहरू थाहा भयो. हाम्रोतिरका भाइ बहिनीहरूलाई साथीहरूलाई थाहै छैन कि आफूलाई यो फिल्डमा कसरी अब्बल बनाउने भनेर थाहा छैन. धेरै भाइ बहिनीहरू कन्फ्युजनमा छन्, आफ्नो गोललाई गोल नै कुनतिर जाने भनेर कन्फ्युजन भइरहेछन्. मैले त्यहाँ पैसा तिरेर पढेँ, तर त्यहाँ सरले राम्रै पढाउनु भयो, तर पनि एउटा जति एचिभ गर्न खोजिएको थियो त्यो भेटाइरहेको थिएन. यहाँ आएर एउटा दाईले मलाई नवीन दाईको नाम दिनुभयो, त्यहाँपछि म जीवन दाईसँग कनेक्ट भयो र यस्तो सुनौलो अवसरमा भाग लिनु पाइरहेको छु. आफूलाई यो फिल्ड यो ठाउँमा बसेर पढ्न पाइराख्दा आफूलाई नै एकदम खुसी महसुस भइरहेछ. म त यति पछाडि रहेछु कि लगभग मैले 0% पनि यो फिल्डको ज्ञान रहेनछ भन्ने मलाई अनुभव भयो. साथसाथै मसँगै पढिरहेका धेरै साथीहरू पनि अहिले खोजिरहेको हुन्छन् के गरिरहेछस्, कस्तो गरिरहेछ भनेर बुझ्नु खोजिरहेछन्. उनीहरू प्रोग्रामिङमा लागेका छन्, म यतातिर लागेका छु. मलाई आफूलाई खुसी भइरहेछ. उनीहरूको फिलिङ एउटा डिप्रेस्ड मुडमा आइरहेको हुन्छ. उनीहरूको म्यासेज हेर्दा म फेसबुकमा कुरा गरेर आएको बेला उनीहरू एउटा डिप्रेस भएर कुरा गरेर आउँछन् भने म खुलेर कुरा गर्न पाइरहेको छु. मलाई आफूलाई प्राउड फिल भइरहेछ यस्तो नेटवर्किङ फिल्डमा आएर धेरै कुराहरू सिक्न पाइरहेको छु. साथसाथै म अब म आफूभन्दा पछाडिका भाइ बहिनीहरूलाई साथीहरूलाई के भन्न चाहन्छु भनेपछि आफ्नो जुन गोल छ त्यसलाई फोकस गर्नुहोस्, त्यो गोलमा हिँड्न चाहनुहोस्. किनभने मैले यहाँ आएर काठमाडौँ आएको मेरो लगभग 1 महिना मात्र भएको छ. म त्यहीँ बसेको, मलाई काठमाडौँ भन्ने ठाउँ नै थाहा थिएन. मलाई आइटी सेक्टर भने कस्तो भन्ने लगभग मैले परिकल्पना गरेको थिएन. मैले कम्प्युटर इन्जिनियरिङ पढेँ होइन, मलाई थाहा छैन के पढेँ. त्यसमा लगभग 4 वर्ष 45-40 विषय सब्जेक्टहरू पढेँ, तर त्यो पढेर पनि एकदम आफूलाई अधुरो फिल भइरहेको थियो. तर यहाँ आएर जब त्यत्रो बुट क्याम्पमा बस्न पाइयो, दाइहरूलाई म सबैलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछु. साथसाथै अब आउने भाइ बहिनीहरूलाई तपाईँहरूसँग जो स्किल छ त्यसमै लाग्नुहोस्. पैसा भन्ने कुरा लाइफमा कमाइन्छ. तपाईँहरूलाई तपाईँहरूको नामले चिन्होस् कि भोलि मान्छेले तपाईँहरूको बुवा आमाको नामले होइन, तिमी तपाईँहरूको आफ्नो नामले चिन्होस्. तपाईँहरू जे गर्न चाहनुहुन्छ भित्रदेखि नै आफ्नो इन्ट्रेस्टहरू जगाउनुहोस्. किनभने आइटी सेक्टर भनेको आफैमा एक विशाल छ. यसमा तपाईँ आइटी सेक्टर इन्जिनियरिङ ब्याकग्राउन्ड त्योपछि बिएससी सिएसआइटी गरेको मात्र भन्ने हुन्न, जुनसुकै फिल्डको मान्छे पनि आउन सक्नुहुन्छ. भित्र मनदेखि नै आफ्नो एउटा चाहना निकाल्नुहोस् र यो फिल्डमा लाग्न अनुरोध गर्दछु. ल, थ्याङ्क यू.